नमस्कार, सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा सूरज सुरमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा 3 सदस्यीय मन्त्रीमण्डल गठन। पण्डितलाई जनसङ्ख्या तथा वातावरण र थापालाई महिला बालबालिका मन्त्रालयको जिम्मेवारी। माओवादीले ओली सरकारमा पठाएन मन्त्री। आफ्नो 9 महिने कार्यकाल सफल भएको निवर्तमान प्रधानमन्त्री देउवाको दावी। तीनै तहको निर्वाचन सम्पन्न गराउनु महत्त्वपूर्ण सफलता भएको भनाए। प्रदेश नम्बर 1 को मुख्यमन्त्रीमा राई, 2 राउत, 5 पोखरेलद्वारा मन्त्रीमण्डल विस्तार। 7 को मुख्यमन्त्रीमा त्रिलोचन भट्ट नियुक्त। वर्तमान उपराष्ट्रपति सिरिल रामाफोसा दक्षिण अफ्रिकाको नयाँ राष्ट्रपति बन्ने। र सिमरा गोल्डकपको फुलबर्ड उपाधिको लागि आर्मी र थ्री स्टार मिल्ने। मुख्य समाचार हेडलाइन्स पछि सेक्युरिटी एन्ड क्राइम डायरी अब विस्तारमा। नेपाल प्रहरीका महानिरीक्षक प्रकाश अर्यालले प्रहरी संगठनभित्र रहेर गैर व्यावसायिक काम गर्नेलाई कारवाही गर्ने चेतावनी दिनुभएको छ। इलाममा जिल्ला प्रहरी कार्यालय भवनको उद्घाटन गर्दै आइजिपी अर्यालले प्रहरी कर्मचारीले समय समयमा गर्ने गैर व्यवहारिक क्रियाकलापले संगठनको शाखा र जनताको विश्वासमा धक्का लागेको भन्दै सो कार्यमा संलग्नलाई कारवाही गर्न कुनै कसर बाँकी नराख्ने बताउनुभयो। 73,000 बढीको संगठनमा नराम्रालाई हेरेर प्रहरी संगठनको मूल्याङ्कन नगरिदिन पनि अर्यालले आग्रह गर्नुभयो। उहाँले जनताको अवस्था नै प्रहरीको मूलधन भएकाले यसलाई अक्षय कोषको रूपमा संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। लागु औषध ओसार पसारमा संलग्न 2 रोल्पा प्रहरीले पक्राउ गरी कारागार चलान गरेको छ। जिल्ला प्रहरी कार्यालयमा रोल्पाका प्रहरी महानिरीक्षक सुदर्शन पन्थीले लागु औषध चरेस ओसार पसारमा संलग्न थवाङ गाउँपालिका 3 शेरबहादुर बुढा र प्रश्न बुढा मगरलाई लागु औषध कारोबार ऐन अन्तर्गत मुद्दा चलाएको बताउनुभयो। गत माघ 14 50 किलो चरेस सहित उनीहरूलाई प्रहरीले घरती गाउँबाट नियन्त्रणमा लिएको थियो। प्रहरीले सो परिणामको लागु औषध समेत नष्ट गरेको छ। सेक्युरिटी एन्ड क्राइम डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। दाङको तुलसीपुर उपमहानगरपालिका 9 संरक्षित वन्यजन्तु रेड पाण्डाको छाला सहित 2 पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार पक्राउ पर्नेमा सल्याण त्रिवेणी गाउँपालिका 3 टोप बहादुर ओली र सोही जिल्लाका कपुरकोट गाउँपालिका 5 रूपलाल बोहरा छन्। रेड पाण्डाको छालाबाट बनाइएको डमी सहित पक्राउ परेका उनीहरूबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ठूलो परिमाणको अवैध लागु औषध सहित 1 प्रहरीले मोरङबाट पक्राउ गरेको छ। कोशी राजमार्ग अन्तर्गत बुढीगङ्गा गाउँपालिका 4 सिराहा लहान नगरपालिका 5 प्रसय दाहाललाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। उनको साथबाट प्रहरीले 760 थान लागु औषध नाइट्रोजन ट्याब्लेट बरामद गरेको छ। उनीबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अवस्था यिनै प्रसङ्गसँगै सेक्युरिटी एन्ड क्राइम डायरी अहिलेलाई यहीँ सकिन्छ। सूरज बिदा हुन्छु। नमस्कार।